हेलो साथीहरू नमस्ते सबैजनामा। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 4th सेमेस्टरको सोइल मेकानिक्सको थ्योरी नोट हेर्न गइरहेका छौँ। तपाईहरुले चाहिँ यो सरसर्ती थ्योरी नोट हेर्नु होला। यसबाट नोट बनाउन सक्नुहुन्छ। युनिट 1 सोइल मेकानिक्स इम्पोर्टेन्ट क्वेशन अफ सोइल मेकानिक्स। सुरुमा छ हेर्नुहोस्। यसरी सुरुमा चाहिँ छ डेफिनेसन अफ सोइल। सोइलको डेफिनेसन छ अनि सोइल मेकानिक्स छ। सोइल मेकानिक्सको डेफिनेसन छ अनि त्यसैगरी त्यसपछि चाहिँ अर्को के छ भने इम्पोर्टेन्ट अफ सोइल छ। अब्जेक्ट अफ सोइल मेकानिक्स छ। यो चाहिँ 2079 सालमा सोधेको छ। ओरिजिन अफ सोइल छ। त्यसपछि चाहिँ अर्को फार्मेसन अफ सोइल 2081 सालमा अनि त्यसपछि फिजिकल फार्मेसन अफ सोइल मेकानिक्सको फिजिकल वेदरिङ र केमिकल वेदरिङ गर्ने टु टाइपको छ। अनि त्यसपछि चाहिँ फिजिकल वेदरिङ भित्र चाहिँ यो टेम्परेचर चेन्ज, वेडिङ एक्सन अनि यो छ। हजुरहरूले आफैले चाहिँ यसको नोट बनाउनु होला। केमिकल वेदरिङ, हाइड्रेसन र केमिकल वेदरिङ सेकेन्डमा आयो। केमिकल वेदरिङ हैन, यसमा हाइड्रेसन, कार्बोनेसन, अक्सिडेसन, सोलुसन र हाइड्रेसन गरेर हाम्रो यो फर्स्ट च्याप्टरको नोट सकिन्छ।